Namaste, I am Dr. Prabhat Chandra Thakur. मुख नाक कान घाँटी तथा थायराइड क्यान्सर रोग विशेषज्ञ हुँ. थायराइड क्यान्सरमा किमोथेरापीहरू प्राय चाहिँदैन, यसमा रेडियोथेरापी पनि चाहिँदैन. यसमा कहिलेकाहीँ चाहिने भनेको रेडियो आयोडिन स्क्यान र एब्लेसन भन्ने एउटा ट्रिटमेन्ट हुन्छ, जुन भनेको हामीले मुखबाट आयोडिन खाना दिएर हाम्रो शरीरमा यदि थायराइड र रोग सबै निकालिसकेछ भने कुनै ठाउँमा रोगको सानो असर छ जुन चाहिँ आँखाले अथवा सिटी स्क्यानले नदेखेको छ भने अथवा युएसजीले देखेको सके छैन भने त्यो आयोडिन स्क्यानले हाम्रो शरीरभरिको स्क्यान गरेर पत्ता लगाउँछ. र पत्ता लगाउन नै होइन, त्यसले चाहिँ त्यो रोगलाई निदान पनि गर्छ, एब्लेसन पनि गर्छ है. र यो दुईवटा नै 90%भन्दा बढी बिरामीलाई अपरेसन र यो रेडियो आयोडिन स्क्यान नै चाहिन्छ. रेडियो आयोडिन स्क्यान पनि सबैलाई चाहिँदैन, लो रिस्क स्टेज छ र हामीले आधी मात्रै निकालेको छ भने त्यसमा रेडियो आयोडिन स्क्यानहरू चाहिँदैन है. तर गिर्खामा रोग छ, हाई रिस्क डिजिज छ, जस्तै ठुलो ट्युमर छ भने त्यस्तो अवस्थामा हामीले रेडियो आयोडिन स्क्यान कहिलेकाहीँ दिन्छौँ, जुन चाहिँ अपरेसन गरेको झन्डै 3-4 हप्ता पछि दिनुपर्ने हुन्छ है. त्यसका साइड इफेक्ट्सहरू पनि न्यूनतम छ. अब अर्को सोध्नुहुन्छ बिरामीहरूले के जिज्ञासा राख्नुहुन्छ भने यो थायराइडको ग्रन्थि निकालेपछि त बाँचुन्जेल मैले थायराइड हार्मोन खानुपर्ने हुन्छ, अस्ति खानुपर्ने हुन्छ. म भन्छु यसको थायराइड जुन हार्मोनको दबाई आउँछ यसको साइड इफेक्टहरू एकदम न्यून छ, एकदमै सस्तो छ. र यसमा यस्तो हुन्छ भने सुगर प्रेसर जस्तो नियमित जाँच गरिराख्नु पर्दैन, त्यसको साइड इफेक्ट हुँदैन. र यसले गर्दा तपाईँको रिप्रोडक्टिभ सिस्टम, प्रेग्नेन्सी केहीमा पनि समस्या आउँदैन. यो मेन कन्सर्न हुन्छ महिलाहरूको, मैले थायराइडको हर्मोन खाँदा, थायराइडको अपरेसन गर्दा मेरो बच्चा नहुने हो कि, मेरो रिप्रोडक्टिभ लाइफ, सेक्सुअल डिजायरहरू कम हुने हो कि, यस्तो केही पनि हुँदैन है. सबै बिरामीले प्राय जसो उपचारपछि नर्मल लाइफ नै बाँचेका हुन्छन्. त्यही भएर थायराइड क्यान्सर धेरै कमन छ तर सबैभन्दा राम्रो क्यान्सरमध्ये छ. उपचार पनि धेरै सहज छ, उपचार गरेर निको हुने रेट अलमोस्ट म 100% नै भन्छु यो रोगमा, खास गरी प्यापिलरी सी थायराइडको क्यान्सरमा.